मैले सुरुमा भनेको हैन, नायक मात्रै हैन उहाँ महानायक हो भनेको मैले। नायक मात्रै हैन उहाँ महानायक हो भनेको मैले। कुलमान घिसिङ उज्यालो नेपालको महानायक हो। हेटौँडामा त कुलमान घिसिङ चोक छ हेर्नु। 22 घण्टासम्म लोड सेडिङ भएको जुन हाम्रो नेपाल थियो त्यतिखेर, त्यसलाई त जिरोमा त कुलमान घिसिङले ल्याउनु भयो नि। माइतीघर मण्डलमा हिजो बेलुका पनि हामी गयौँ, दीपावली पनि गऱ्यौँ र राइट मेन राइट प्लेस भनिन्छ नि, राइट मेन राइट प्लेस भनिन्छ नि, हो त्यसको पहिलो सुरुवात चाहिँ कुलमान घिसिङबाट भएको छ। कुलमान घिसिङ जस्ता अरू पनि छन्, प्रेम सञ्जेलहरू हुनुहुन्छ। यहाँ हाम्राको कुरा नगरौँ, हामी राम्रोको कुरा गरौँ। सरकार त ट्र्याकमा त आएको छैन हेर्नुहोस्, 1 महिना भइसक्यो मन्त्रीमण्डलले पूर्णता पाएको छैन। उमेश श्रेष्ठ भनेको त माफिया हो नि, उमेश श्रेष्ठ भनेको त माफिया हो नि, शैक्षिक माफिया होइन, स्वास्थ्य माफिया होइन। उहाँ अहिलेसम्म भुरा माछा समातिएको छ अख्तियारले। छानी भुरा हेर्नुहोस् है। प्रेम सञ्जाल जस्ता व्यक्ति ल्यायो भने फुरा माछा समातिन्छ, प्रेम सञ्जाल जस्ता व्यक्ति ल्यायो भने फुरा माछा समातिन्छ। नेपाल भित्रै छ नि पैसा त, करप्सन मात्रै कन्ट्रोल गर्ने हो भने यहाँ त अरबौं छ। प्रचण्डले हात हतियार लगायतको सामान बेच्दाखेरि 18 अरब घोटाला गरेको छ। ठुलालाई चाहिँ तपाईँको चैन, सानालाई ऐन हुने हो त यहाँ जहिले पनि। राजाको शासनमा नि त्यही भन्यो, त्यही भएर गणतन्त्र ल्याएको। गणतन्त्र ल्याउँदा नि त्यही गरिबकै चरीघाटी समात्नेहरू। पुलमान बाहेक अरूको मान आउँदाखेरि चाहिँ लाइन नआउने किन त यो, किन लाइन जान्छ त? पुलमानलाई डाम्नको निमित्त त्यहाँ ल्याएको भन्ने मलाई लाग्छ, सिद्ध्याउनलाई एमसिसीले को पन्युले डाम्नलाई। उहाँहरूको योजनाबद्ध हिसाबले एमसिए बोर्डमा चाहिँ उहाँ बस्नु हुँदैन। बस्ने बित्तिकै हरेक दिन हरेक पाइला उज्यालो त हामीलाई दिनुहुन्छ उहाँले, तर हामी माथि राष्ट्रघात गर्नुपर्ने हुन्छ हरेक दिन हरेक पाइला हरेक सेकेन्ड। त्यो स्थिति आयो भने फेरि हामी माथि हरम गएर कुलमान घिसिङको राजीनामा माग्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामीसँग हेमन्त सेनाई सर हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक। समसामयिक विषयवस्तुमाथि हामी केन्द्रित रहेर उहाँसँग गहन छलफल गर्छौँ। सर, यहाँलाई स्वागत छ। सर धन्यवाद, नमस्कार। केही समय अगाडि मात्रै कुलमान घिसिङले 4 वर्षको पूर्ण कार्यकालका लागि दोस्रो पटक नियुक्ति पत्र लिनुभयो। हजुर, सारा मानिसहरू खुसियाली मनाइराखेका छन्। हजुर, तपाईँ कतिको खुसी हुनुहुन्छ? म त पहिलो पटक नै कुलमान घिसिङको पुनर्नियुक्ति नहुनेको बखतमा हामी माइतीघर मण्डलमा गएका थियौँ होइन। रातिको 8 बजे नै हामी आन्दोलन गर्नलाई कुनै पनि हालतमा कुलमान घिसिङको पुनर्नियुक्ति हुन पर्यो होइन, विद्युत प्राधिकरणमै। किन भन्दा 22 घण्टासम्म लोड सेडिङ भएको जुन हाम्रो नेपाल थियो त्यतिखेर, त्यसलाई त जिरोमा त कुलमान घिसिङले ल्याउनु भयो नि। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको विकल्प छैन। एनी हाउ कुलमान घिसिङलाई चाहिँ पुनर्नियुक्ति गर्नुपर्छ भनेर हामी माइतीघर मण्डलमा गएका थियौँ। हिजो पनि हामी चाहिँ माइतीघर मण्डलमा हिजो बेलुका पनि हामी गयौँ, दीपावली पनि गऱ्यौँ। हामीले कुलमान घिसिङको पुनर्नियुक्ति हुने भन्ने कुरा थाहा पाइसके पछाडि दीपावली पनि गऱ्यौँ र राइट मेन राइट प्लेस भनिन्छ नि, हो त्यसको पहिलो सुरुवात चाहिँ कुलमान घिसिङबाट भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ निचोड गरिसके पछाडि, त्यो हाम्रो चाहिँ अठोट भइसके पछाडि चाहिँ हामीले कुलमान घिसिङ नै चाहिन्छ विद्युत प्राधिकरणमा भनेर हामी हिजो गयौँ। र म अझै पनि कुलमान घिसिङ जस्ता, हुन त कुलमान घिसिङ पहिलो व्यक्ति हुनुभयो, कुलमान घिसिङ जस्ता अरू पनि छन्, प्रेम सञ्जेलहरू हुनुहुन्छ होइन। उहाँले पनि आफ्नो 40 वर्ष 5 महिना 6 दिन सरकारी सेवामा राम्ररी काम गर्नुभएको छ होइन। उहाँले क्षमता देखाउनु भयो नि। हामी क्षमताको कुरा गरौँ कि हामी यहाँ हाम्राको कुरा नगरौँ, हामी राम्रोको कुरा गरौँ होइन। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ ठाउँ दिनुपर्छ। अझै अरू व्यक्तिहरू पनि जो हुनुहुन्छ, डाक्टर सन्दुक रुइतहरू हुनुहुन्छ, महावीर पुनहरू हुनुहुन्छ होइन, डाक्टर सुरेन्द्र केसी पनि म छु भाइ हो भन्नुभएको छ बेला बेलामा होइन। जिउँदो छु म, खै सरकारले मलाई अवसर दिएको भन्नुहुन्छ उहाँ पनि हो। यस्ता व्यक्तिहरूलाई कमसेकम एकपल्ट हेर्नु न त होइन। अरूले तपाईँ 40औँ 50औँ वर्षसम्म त्यहाँ प्राधिकरणमा राख्दा पनि तपाईँको कहिले नाफामा त गएन नि प्राधिकरण गएन। तर कुलमान घिसिङै आइसके पछाडि कुमुलेटिभ लसलाई समेत उहाँले के गर्नुभयो, प्रफिटमा लैदिनु भयो पहिलो वर्ष नै। र उहाँको दोस्रो कार्यकालमा 11 अर्ब नाफा भयो। तर हितेन्द्रदेव साक्य आउने बित्तिकै आज किन 3 अर्बमा झऱ्यो? प्रश्न त सिर्जना भयो नि, प्रश्न चिन्ह त। नाफा कहाँ गयो हो, त्यो प्रश्न चिन्ह सिर्जना भयो। त्यस कारणले गर्दाखेरि राइट मेन राइट प्लेस हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा कुलमान घिसिङले पनि काम गरेर देखाए पछाडि छर्लङ्ग भयो। भनेपछि कुलमान घिसिङलाई प्राधिकरणमा पुनः ल्याउने देउवा सरकारको निर्णयबाट तपाईँहरू उत्साहित हुनुहुन्छ? सरकार बल्ल ट्र्याकमा आयो होइन त? सरकार त ट्र्याकमा त आएको छैन। हेर्नुहोस्, 1 महिना भइसक्यो मन्त्रीमण्डलले पूर्णता पाएको छैन। हेर्नुहोस् है, 5 जनाले चलाउने होइन नि त। सरकार भनेको 5 जनाले चलाउने हो र संविधानमै व्यवस्था छ 25 जना हुन पाउँछ होइन। तर हिजोको दिनहरूमा कसैले 55 जना, कसैले 59 जनासम्म पनि पुर्याए। तर अहिले त संविधानमै व्यवस्था गरेको छ कि 25 जनाको मन्त्रीमण्डल चाहिँ हुन पाउँछ। तर आजसम्म पनि
सरकारले 5 जनाको मन्त्रीमण्डल गठन गर्दाखेरि ठिकै थियो। राज्य मन्त्रीबाट फेरि माफियाको सुरुवात हुन थाल्यो। हेर्नुहोस्, उमेश श्रेष्ठ भनेको त माफिया हो नि, शैक्षिक माफिया होइन, स्वास्थ्य माफिया होइन। उहाँ प्रश्न चिन्ह उठेको छ त उहाँको। हामीले सुनेको चेन होटेल हो, चेन हस्पिटल सुनेको थियौँ र हामीले, तर उहाँ त चेन हस्पिटलको मालिक हुनुहुँदो रहेछ नि त। अहिले बुझिँदैछ नि त। उहाँकै लगानीमा तपाईँको निर्माण भएको हस्पिटल नेपालमा जति पनि हस्पिटल छन्, हस्पिटलहरू मध्ये 1 नम्बरमा कर नतिर्ने उहाँको हस्पिटल रहेछ। हेर्नुहोस्, 1 नम्बरमा। यहाँका तपाईँ 5 स्टार शैलीका हस्पिटल भन्दा पनि उहाँको हस्पिटल चाहिँ तपाईँको कर नतिर्ने भण्डाफोर गर्नु पर्यो नि त त्यस्ता व्यक्ति हो। त्यस कारणले गर्दाखेरि हामीले के भन्यो भने राइट म्यान राइट प्लेस हुनुपर्छ। कुलमान घिसिङहरू ल्याउनु भयो, ठिक भयो, पहिलो काम ठिकै हो, यसलाई हामीले स्वागत गर्छौँ। हालाकि यो सरकारलाई हामीले तपाईँको हाम्रो पार्टीको अथवा हामी तपाईँको स्वतन्त्र हैसियतले होइन, केपी शर्मा ओलीको तपाईँको पालामा पनि हामी त्यो केपी शर्मा ओलीको सरकारलाई पनि राम्रो काम गर्दा राम्रो भनेका थियौँ त्यतिखेर होइन। त्यो हाम्रो पार्टीको सरकार त थिएन, तर नेपालभित्रको सरकार हो नि त। भन्दाखेरि त हाम्रो प्रधानमन्त्री को भन्दा, तेरो देशको प्रधानमन्त्री को भन्दा त शेरबहादुर देउवा त भन्नुपर्छ हामीले हो। त्यसो कारणले गर्दाखेरि अहिले शेरबहादुर देउवाले गरेको एउटा काम चाहिँ कुलमान घिसिङको पुनर्नियुक्तिको सन्दर्भमा चाहिँ यो काम चाहिँ राम्रो छ। तर यस पछाडिको हरेक स्टेपमा दाँतमा ढुङ्गा लागेको छ। हेर्नुहोस्, सरकारले पूर्णता नपाउँदै, मन्त्री परिषदले पूर्णता नपाउँदै 5 सदस्य मात्रै मन्त्री परिषद रहेको बेलामा उसले गरेको निर्णय त सकारात्मक र स्वागतयोग्य निर्णय त हो नि। हो, यसलाई चाहिँ स्वागतयोग्य मान्न सकिन्छ फेरि होइन। यो पहिलो निर्णय स्वागतयोग्य नै हो। तर 1 महिना बितिसक्दा पनि मन्त्रीमण्डलले पूर्णता पाउन नसक्नु भनेको चाहिँ अर्को विडम्बनाको हो, विडम्बनाको कुरो भयो नि त। त्यसैले हो छिट्टै मन्त्रीमण्डलले तपाईँको पूर्णता पनि पाओस् र कुलमान घिसिङहरू जस्ता र मैले अहिले नाम लिएँ प्रेम सञ्जेलहरू जस्ता व्यक्तिहरूलाई म त अख्तियारमा ल्याउनुपर्छ भन्छु। हेर्नुहोस्, प्रेम सञ्जेललाई अख्तियारमा ल्याउने हो भने अहिलेसम्म भुरा माछा समातिएको छ अख्तियारले, छानी भुरा हेर्नुहोस् है। प्रेम सञ्जाल जस्ता व्यक्ति ल्यायो भने फुरा माछा समातिन्छन्। हेर्नुहोस्, माउ माछै समातिन्छन्। हो, त्यस्तो परिस्थिति सिर्जना गर्नको निमित्त त्यसो भयो भने मात्रै मुलुक समृद्धि हुन्छ के। हामी एमसिसी भनेर 55-56 करोडको अरबको निमित्त चाहिँ यहाँ दैनिक बस गरिरहेका छौँ होइन। तर नेपालभित्रै छ नि पैसा त। करप्सन मात्रै कन्ट्रोल गर्ने हो भने यहाँ त अरबौँ छ। त्यति मात्रै होइन, म तपाईँलाई डाटा भन्छु, मैले भनेको होइन है यो कुरा। हजुर, प्रकाण्डले भनेको रत्नपार्कको भाषण गरेर पुष्पकमल दाहालको दुबई बैगमा 41 अरब छ प्रकाण्ड। अहिले पुष्पकमल दाहालको घरमा दैनिक हिँड्नुहुन्छ, उहाँ जानुहुन्छ होइन, घुम्नुहुन्छ नि, प्रत्येक नेताको घरमा घुम्नुभएको छ नि। उहाँले हिसाब किताब दिनु पऱ्यो। अब हो कि नि उहाँले बोलेको कुरा। पुष्पकमल दाहालले 41 अरब दुबईमा राखेको हो भने उहाँले प्रमाण दिनु पऱ्यो, होइन भने प्रचण्डले सजाय भोग्नु पऱ्यो। प्रकाण्डले हेर्नुहोस् किन बोल्नुभयो, उहाँले किन विलम्ब लाग्नुभयो। अर्को, बाबुराम भट्टराईले गोर्खामा गएर भाषण गर्दाखेरि प्रचण्डले हात हतियार लगायतका सामान बेच्दाखेरि 18 अरब घोटाला गरेको छ, क्यान्टोनमेन्ट र त्यो हात हतियार बेच्दाखेरि भने पछाडि 41 र 18ले 59 अरब त यहीँ भयो नि। किन एमसिसी चाहियो? होइन भने गलत बोलेको हो भने बाबुराम भट्टराई र प्रकाण्डलाई समात्नु पर्यो, कठघरामा ज्याग्नु पर्यो। सही हो भने प्रचण्डलाई ल्याउनु पर्यो, नथी लाएर ल्याउनु पर्यो, लाउनु पर्यो नि त नथी त। ठुलालाई चाहिँ तपाईँको चैन, सानालाई ऐन हुने हो त यहाँ जहिले पनि। हिजो हामीले राणामा नि त्यही भन्यौँ, राजाको शासनमा नि त्यही भन्यौँ। त्यही भएर गणतन्त्र ल्याएको, गणतन्त्र ल्याउँदा नि त्यही गरिबकै चरीघाटी समात्ने। हेर्नुहोस्, हुने खाने वर्गलाई चाहिँ केही नगरिने रहेछ, त्यसले त्यही हुँदा खाने वर्गलाई मात्रै चरीघाटी समात्ने रहेछ। हो, त्यसो कारणले गर्दाखेरि अहिले जे होस् सरकारले जुन ट्र्याक समातेको छ यो ट्र्याक चाहिँ पहिलो स्टेप चाहिँ राम्रो काम गर्यो। निराश भएका नागरिकलाई थोरै भए पनि उत्साह भर्ने काम गर्यो। त्यति मात्रै होइन, 1 हप्ता अगाडि हेर्नुहोस् न, झ्याप्प लाइन गएन भने दैनिक 2-3 पटक सेड्युल छैन, तर झ्याप लाइन जाने। हितेन्द्रदेव साक्य विद्युत प्राधिकरणमा कार्यकारी हुने बित्तिकै भोलिपल्ट अहिले न्युज पल्टाएर हेर्नुहोस्, वीरगञ्ज भन्सारबाट लरी छुटेको थियो, लरी त्यो इन्भर्टरको लरी, जेनेरेटरको लरीहरू छुट्यो काठमाडौँ। त्यति मात्र होइन, त्यति बेला यी सतुङ्गल तपाईँको यो बालाजु क्षेत्र र जोरपाडी क्षेत्रमा माडवारी समुदायले ल्याएर राखेको इन्भर्टर र ब्याट्रीहरू बिकाउनको निमित्त, त्यतिखेर कुलमान घिसिङलाई हटाउनको निमित्त, पुनर्स्थापना नगर्नको निमित्त त्यहाँ धेरै कसरतहरू भयो। हेर्नुहोस्, कसैको केही लागेन, त्यो बिक्री गर्नको निमित्त थियो क्या त्यो। तर अस्ति पनि के भयो, 1 हप्ता अगाडि मात्रै पनि मान्छेले धेरैले किने नि ब्याट्रीहरू त।
लाइन झ्याप झ्याप जान थाल्यो, तपाईँहरूलाई गाह्रो पर्न थाल्यो। हो अन्तर्वार्ता लिँदा लिँदै झ्याप्प जाने स्थिति भयो, भिडियो हाल्दा हाल्दा झ्याप्प जाने स्थिति भयो, ब्याट्री किन्न परेन पर्यो अवश्य। हो त्यो स्थिति सिर्जना अन्तिममा पनि भयो। त्यसो हुँदा कमसेकम हामी अँध्यारोबाट उज्यालोतर्फ त गयौँ नि। फेरि पुलमानै आउँदा चाहिँ 24 घन्टा लाइन आउने, पुलमान बाहेक अर्को मान आउँदाखेरि चाहिँ लाइन नआउने किन त? यो किन लाइन जान्छ त? तर हितेन्द्रदेव साक्य त उहाँ त हाइड्रो इलेक्ट्रिसिटीको एक्सपर्ट, नेपालको नम्बर 1 एक्सपर्ट हो। उहाँ त तपाईँको यो ट्रान्सफर्मर लाइन सम्बन्धी जुन लाइन छ नि, ट्रान्सफर्मर र लाइन सम्बन्धी एक्सपर्ट पनि हो उहाँ हुन त। तर म्यानेजमेन्ट भएन। पुलमान घिसिङले अरू केही गरेको होइन के, चमत्कार गरेको त होइन नि उहाँले ओयल म्यानेज गरेको हो। त्यहीँभित्र भएको पावरलाई ओयल म्यानेज गरेको, कहाँ कहाँ कति कति वितरण गर्दाखेरि राम्रो हुन्छ भनेर ओयल म्यानेज मात्रै गरेको हो नि त। तर त्यति गर्ने पनि व्यक्ति त भएन, फेरि अरू त रहेनछ। आजसम्म कुलमान मात्रै हो र? कुलमानभन्दा अगाडि कति आए कार्यकारी? धेरै आए। तर अरूको पाला किन हुन सकेन त? पहिला 4 घन्टा हुन्थ्यो, 6 घन्टा 8 घन्टा हुँदा हुँदै 22 घन्टासम्म पुग्यो नि त लोड सेडिङ। बाँकी त जम्मा 2 घन्टा थियो। त्यो पनि हामी सुतिसकेपछि लाइन आउँथ्यो, उठ्दाखेरि लाइन हुन्थेन। स्थिति त त्यो छ नि त नेपालमा त। हो त्यस कारणले गर्दाखेरि कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई ल्याएर चाहिँ राम्रो काम चाहिँ यो सरकारले गरेको छ। उज्यालो नेपालका नायक कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख कार्यकारी भएर आउँदै गर्दा केही सञ्चार माध्यमले खबर लेखे प्रचण्डलाई 19 करोड रुपियाँ बुझाएर घुस खुवाएर कुलमान आए भनेर। यसमा सत्यता हुनसक्छ? होइन, म चाहिँ यसलाई चाहिँ अतिरञ्जित मान्छु है। किन भन्दा नेपालमा त के छ भने नि, पार्टीको पनि मिडिया छ, पार्टीभित्र पनि नेताको मिडिया छ, नेताभित्र पनि गुटको मिडिया छ यहाँ, होइन? त्यसरी चलेको छ नि त, यो त देखिएको छ। त्यसले गर्दा यस्ता कुराहरूलाई चाहिँ म त अतिरञ्जित मान्छु। राम्रो व्यक्ति ल्याउँदाखेरि यसरी तपाईँ किन खुट्टा तानी काम गर्ने? यो काम चाहिँ हामीले गर्नु हुँदैन। त्यति मात्रै होइन, कुलमान घिसिङले त नेपालमा भूमिगत लाइनको पनि व्यवस्था सुरु गर्नुभएको थियो नि त, होइन? उद्घाटनै गर्नुभयो। बालुवाटारै अगाडि केपी शर्मा ओलीले नै भूमिगत लाइनको तपाईँको सुरुवात गर्नुभयो, उद्घाटन गर्नुभयो। आजसम्म कुलमानलाई राखिएको भए तपाईँको यहाँ जति पनि पोलहरू थियो, पोल विस्थापित हुन्थ्यो। हेर्नुहोस्, पोल विस्थापित हुन्थ्यो। र आज हरेक दिन हेर्नुहोस्, पोल चढ्दाखेरि एकजना तपाईँको त्यहाँ त्यो प्राविधिकको ज्यान गएको अवस्था छ। हेर्नुहोस्, हरेक दिन एकजनाको ज्यान जान्छ। त्यसो हुँदाखेरि हामीले भूमिगत गर्न सकेको भए त्यो त स्थिति हुन्थेन। तपाईँको काठमाडौँकै वातावरण पनि प्रदूषण हुन्थेन नि, हेर्दाखेरि दृश्य पनि राम्रो देखिन्थ्यो। हो त्यो अवस्थाबाट त मुलुकले त एकपटक त फेरि ब्याक हट्ने परिस्थिति आयो नि त। हो अब चाहिँ कुलमान घिसिङ आइसके पछाडि उनले बिदा हुने बेलामा पनि आँसु खसाल्दै भनेका थिए। हेर्नुहोस्, मैले धेरै जिम्मेवारीहरू, धेरै कामहरू गर्न बाँकी छन्, बाँकी हुँदै छोडेर जानु पर्यो। त्यस कारणले गर्दाखेरि अब चाहिँ फर्केर आइसके पछाडि उहाँले तुरन्त पहिलो भूमिगत लाइनको काम गर्नु पर्यो। दोस्रो भनेको झ्याप्प लाइन जाने जुन अहिले छ बेला बेलामा, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। हरेक नेपालीको घरमा, अब हरेक नेपालीको त्यति बेला ट्रान्समिटर पनि सित्तैमा बाँडिएको थियो। हेर्नुहोस्, हरेक घरमा त्यो मिटर बक्स हरेक घरमा सित्तैमा बाँडिएको थियो गरिबको निमित्त, होइन? अब त्यो पनि गर्नु पर्यो। र 77 जिल्लामा विद्युतको चाहिँ उहाँले चाहिँ प्रवाह गर्ने हिसाबले सबैको जनताको घर घरमा चाहिँ विद्युत सेवा पुर्याउन चाहिँ पहल गर्नु। यो त कुलमान घिसिङले गर्नुपर्ने काम यहाँले सरस्वती रूपमा देखिएका सुझावको रूपमा आफ्ना भनाइराख्नुभयो। कुलमान घिसिङको 4 वर्ष कार्यकालको रिस्क फ्याक्टर के देख्नु भएको छ? हो, मैले पहिलो रिस्क चाहिँ हामीले हिजो त स्वागत गऱ्यौँ, आजकै दिनबाट औँलो ठोडाउनु पर्ने काम चाहिँ एउटा हेर्नुहोस्, त्यो भनेको एमसिसी जुन परियोजना आएको छ नि, एमसिसी परियोजनामा त नेपाल विद्युत प्राधिकरणको कार्यकारी तपाईँको अधिकृतको हैसियतले कुलमान घिसिङ बोर्ड मेम्बर बस्नै पर्ने हुन्छ। हेर्नुहोस्, अनिवार्य छ। अब उहाँले के भन्न सक्नुपर्छ भने म त्यो बोर्ड मेम्बरमा बस्दिनँ, त्यो भन्न सक्नुपर्छ। हेर्नुहोस्, अनिवार्य बस्नै पर्ने प्रावधान छ, पद छोड्नु पर्यो। हो, होइन, प्रावधान त छ, तर अरू कसैलाई राखेर हुन्छ कि? उहाँ चाहिँ बस्नु भएन। अब त्यो बस्ने बित्तिकै के हुन्छ भने फेरि एमसिसी भन्ने परियोजना यो तपाईँको इन्भेस्टमेन्ट हो, यो सहयोग होइन। अमेरिकाले लगानी गर्दैछ नेपालको निमित्त। अब कुलमान घिसिङले त्यहाँ डामिने बित्तिकै मलाई त के लागेको छ भने देउवा बाहुन र दाहाल बाहुनले दुईजनाले कुलमानलाई डाम्नको निमित्त त्यहाँ ल्याएको भन्ने मलाई लाग्छ। सिद्ध्याउनलाई एमसिसीले को पनिउले डाम्नलाई ल्याएको हो। हेर्नुहोस्, उहाँहरूको योजनाबद्ध हिसाबले
त्यस कारणले गर्दा कुलमान घिसिङ यो तपाईँको एमसिसी परियोजनाबाट चाहिँ बच्नुपर्छ। एमसिए बोर्डमा चाहिँ उहाँ बस्नु हुँदैन। बस्ने बित्तिकै हरेक दिन हरेक पाइला उज्यालो त हामीलाई दिनुहुन्छ उहाँले, तर हामी माथि राष्ट्रघात गर्नुपर्ने हुन्छ हरेक दिन हरेक पाइला हरेक सेकेन्ड। त्यो स्थिति आयो भने फेरि हामी माथि घरमा गएर कुलमान घिसिङको राजीनामा माग्नुपर्ने हुन्छ। हेर्नुहोस्, माथि घर गएर उज्यालोभन्दा ठुलो देश हो, अवश्य उज्यालोभन्दा ठुलो स्वाधीनता हो, उज्यालोभन्दा ठुलो राष्ट्रियता हो कुलमानजी भन्नुपर्छ हामीले फेरि माथि घरमा गएर। त्यसो हुँदाखेरि म त हात जोडेर भन्छु उहाँलाई, तपाईँ हिजो पनि एमसिए बोर्डमा बस्दाखेरि 3 दर्जन जति साइन छ उहाँको त्यहाँ एमसिसी भित्राउनको निमित्त नेपालमा कुलमान घिसिङको। मैले त कति पढेको छु र प्रकाशजी, मैले भन्दा 10 गुणा बढी कुलमान घिसिङले जानेको छ एमसिसीको सन्दर्भमा। उहाँले डिपिआर पनि पढ्नु भएको छ। डिपिआरमा बकाइदा कोलोनी भन्ने शब्द लेखिएको छ। अब कोलोनी भनेर अमेरिकाले नेपाललाई उपनिवेश बनाउने सम्झौतामा कुलमान घिसिङले साइन गर्नुभयो भने त्यस पछाडि हामी विद्युत प्राधिकरणभित्र छिर्नुपर्छ, माइतीघर मात्रै होइन। कुलमानलाई अमेरिकातिरै लखेट्ने दिन आउन सक्छ। त्यसो भयो भने त्यस कारणले गर्दा उहाँले यो सबै कुरालाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन है। एकदम तपाईँको जनताको सेन्टिमेन्टलाई आज 3 करोड नेपालले कुलमान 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 किन भनेको? मैले सुरुमा भनेको होइन, नायक मात्रै होइन, उहाँ महानायक हो भनेको मैले। कुलमान घिसिङ उज्यालो नेपालको महानायक हो। हेटौँडामा त कुलमान घिसिङ चोक छ, हेर्नुहोस् कतिपय ठाउँमा। त्यो किन भनेको भन्दा उहाँको राम्रो कामले गर्दाखेरि, हिजोको छविको कारणले गर्दाखेरि इतिहास छ नि एउटा सुनौलो अक्षरले लेखिने इतिहासलाई तपाईँले खिया लाग्न नदिनुहोस्। त्यसको निमित्त तपाईँले जुन किसिमले यो एमसिसी परियोजनासँग गाँसिएको कुरा छ, किन भन्दा लायनको कुरा भएपछि त त्यहाँ जोडिहाल्यो। हिजो पनि बस्नुभएको थियो 7 जनाभित्र 1 जना तपाईँ। आज चाहिँ तपाईँले त्यसमा चाहिँ इन्कार गरिदिनु पर्ने हुन्छ। बरु तपाईँले त्यसो ठाउँमा बोर्ड अफ मेम्बर हुन्छ नि, त्यहाँ तपाईँको कार्यकारी अधिकृत हिसाबले तपाईँ किन बस्नुहुन्छ? अरूलाई पठाइदिनुहोस् न त, होइन? विद्युतको बोर्ड हुन्छ जुन, बोर्डको 1 जना सदस्यलाई पठाइदिनुहोस्। यो एउटा एमसिएसँग जोडिएको एउटा रिस्क फ्याक्टर हो। अरू के छन्? अब अर्को रिस्क फ्याक्टर भनेको चाहिँ जस्तै अब राजनीतिकरण भयो नि त नेपालमा, त हरेक चिजमा राजनीतिकरण हुन्छ। हेर्नुहोस्, हुन त कुलमान घिसिङ पनि राजनीतिकरण भएरै आएका हुनु पहिला पनि, हेर्नुहोस् त्यो चाहिँ कन्फर्म हो, होइन? कर्मचारी तन्त्रमा सिंहदरबारभित्र त्यो ट्रेड युनियन भन्ने छ नि, ट्रेड युनियनको पछाडि नलागिकन कसैले पनि नियुक्ति पाउँदैन नेपालमा। त्यो सत्य कुरा है, मैले आज खुलाइदिएको होइन। त्यो त आजको उहाँको सम्बोधनमा पनि ट्रेड युनियनमा उहाँले धेरै जोड दिनु भएको छ। हो, त्यो सत्य कुरा हो। यो मलाई कतिसम्म थाहा छ भने मुठाको कारोबार पनि त्यतैबाट हुने हो। बिटा भन्ने हुन्छ नि, माल भन्ने हुन्छ नि, त्यसको कारोबार सिधै गरिदिने होइन नि त। कुनै पनि नियुक्तिको निमित्त त्यतैबाट ट्रेड युनियनबाट बाटो भएर जाने हो। कुरो भएन, ट्रेड युनियन राख्नुको कारणै त्यो हो सिंहदरबारभित्र। त्यसो हुँदाखेरि उहाँ पनि पहिला कुनै न कुनै ट्रेड युनियनमा हुनुहुन्थ्यो। त्यही ट्रेड युनियन मार्फत ल्याएको, तर ल्याउँदा पनि काम चाहिँ राम्रो गर्नुभयो। फेरि 3 करोड नेपालीको आए पनि काम राम्रो भयो। 3 करोड नेपालीको तपाईँको उहाँले चाहिँ मन जित्न सक्नुभयो। त्यसो हुँदाखेरि फेरि तपाईँले अब हजुर तपाईँलाई भने जस्तै कतैपट्टि चाहिँ ढल्केर होइन, कुनै शक्ति केन्द्रतिर ढल्किने, अर्कोतिर चाहिँ धारे हात लाउने काम पनि नगर्नु। तपाईँले बस्नुपर्छ है, तपाईँ ब्यालेन्समा बस्नुपर्छ। तपाईँलाई हिजो केपी ओलीले त्यो कुन हिसाबले तपाईँको नियुक्ति दिएन नदिएन, होइन दियो दिएन भन्ने कुरालाई तपाईँ हिसाब किताब राख्ने होइन। अहिले तपाईँ आज पुनर्स्थापित हुनुभयो। अब तपाईँले सबैको तपाईँको सहयोग सरसल्लाह लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको निमित्त तपाईँले कतैतिर पार्टी कार्यालयतिर धाउने, अर्को पार्टी कार्यालयतिर तपाईँको कर्को नजर लाउने, त्यसो गर्नुभयो भने त्यसले पनि तपाईँलाई राम्रो गर्दैन। त्यसो हुने स्थिति र हामीले औँलो ठडाउने स्थिति तपाईँले चाहिँ त्यो अवसर नदिनुहोस् हामीलाई। त्यही हो हामीले भन्ने चाहिँ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत अप्पर तामाकोसी हाइड्रो पावर निर्माण सम्पन्न भयो, उद्घाटन गरियो, तर फेरि बन्द भयो। हजुर, अपरेसनमा आउन सकिरहेका छैन। यस्ता किसिमका अलपत्र परेका आयोजनाहरू सम्पन्न गराउनका लागि विशेषतः प्राधिकरणभित्रैका कर्मचारीको आरोप छ 90% काम सकिएको 4 वर्ष हुँदा पनि कुलमान घिसिङका कारणले गर्दा अप्पर तामाकोसी अपरेसनमा आउन सकेन। यस्ता किसिमका आरोपबाट मुक्त रहनको लागि कुलमान घिसिङलाई के सुझाव दिनुहुन्छ यहाँले? अब 2-3टा कुरा छ यसमा चाहिँ। पहिलो कुरो, भारतीय लगानीमा जति पनि परियोजना नेपालमा आउँछ नि, भारतीय कम्पनीकोमा आएको चाहिँ प्राइभेट कम्पनीले चाहिँ नेपालको झोलामा खोला ओगटेर मात्रै बस्दिन्छ। हेर्नुहोस् है, झोलामा खोला भनेर राखिदिन्छ मात्रै, पछि लाइसेन्स बेच्छ। जस्तै अहिले माथिल्लो कर्णाली त्यही भइरहेको छ। हेर्नुहोस्, त्यो जिएमआर भन्ने कम्पनीलाई दिएको, त्यसले बनाउने समय सकिसक्यो, आजसम्म डिपिआर रिपोर्ट तयार गरेको छैन। हेर्नुहोस्,
त्यो ओगटेर मात्र बस्थ्यो। अहिले अब चाइनिज कम्पनीलाई बेच्न भनेर ऊ तयार भएर बसेको छैन लाइसेन्स बेच्नको निमित्त। अर्को माथिल्लो तपाईँ अप्पर तामाकोसीको र तपाईँ अरुण तेस्रोको कुरा गरोस् न। अरुण तेस्रो 4 वर्षमा बनाइसक्ने भनेको 3 वर्षमा सम्पन्न हुन सालिसक्यो, जुन भारतीय लगानीमा छ, भारत सरकार लगानीमा छ। तर नेपालकै पैसा, नेपाली जनताकै पसिनाबाट, नेपाली जनताकै कर्मचारीबाट लगानीबाट भएको त्यो माथिल्लो तामाकोसी चाहिँ तपाईँको अहिले पनि अब अस्ति परीक्षण गरेको अहिले टनल तपाईँ पाल परेर हेर्नुहोस् है। कामदार दुइटै भारतीय हो हेर्नुहोस्। भारतीय कम्पनीमा काम गर्ने नि भारतीय कामदारै छ, ठुला इन्जिनियरहरू। नेपालकोतिर काम गर्ने नि भारतीयहरू नि छ। तर यहाँ के छ भने खालि मलाई कुलमान घिसिङलाई मात्रै यस विषयमा दोष दिन चाहिँ चाहन्न। पहिलो कुरो त सिस्टमै भएन के। नेपालको ब्युरोक्र्याट त विदेशीको हातमा छ नि त। नेपालको सिंहदरबार, शीतल निवास, बालुवाटारदेखि न्यायालयसम्म विदेशीको पन्जामा गइसक्यो भन्ने कुरा त यो सरकार कसरी परमादेशबाट बन्यो त? आज जनादेशबाट बन्न पर्ने होइन, परमादेशबाट कोही सरकार बनेको छ? राष्ट्रपतिले जनादेशको सम्मान नगरेपछि परमादेश त बाध्यता बन्यो नि। कसरी भएन? कसरी तपाईँले भनेको कुरा मिल्यो? अदालतमा जानुभएको थियो नि त उहाँहरू। अदालतमा जाँदाखेरि 154 को थियो होइन हस्ताक्षर, 147 को हस्ताक्षर थियो होइन शिवराज देवाको। अनि कसरी चाहिँ तपाईँको उहाँले त के भन्न पर्ने थियो भने तपाईँहरू आफ्नो विधि र प्रक्रियामा जानुहोस् भनेको राजनीतिक निर्णय अदालतले गर्न हुन्थेन। अदालतले जब व्यक्तिको नामै तोक्दियो नि, यो 219 मुलुकमा 218 मुलुकमा छैन आजसम्म। हेर्नुहोस्, व्यक्तिको नामै तोकेर फलानालाई प्रधानमन्त्री बनाउनु भन्ने 218 मुलुकमा छैन। हेर्नुहोस्, यो चाहिँ नेपालमा पहिलो पटक भयो। अदालतले के भन्न दिन सक्थ्यो भने तपाईँहरू प्रक्रियामा जानुहोस् होइन, संसद बिउट्यो, प्रक्रियामा जानुहोस्, प्रक्रियामा काम गर्नुहोस्, त्यसपछि बहुमत जुटाउनुहोस्, त्यो अनुसार अगाडि बढ्नुहोस् भन्नु पर्ने त्यो थियो नि त। राष्ट्रपतिबाट जाँदाखेरि त 154 त केपी ओली पक्षमा थियो नि त, 147 मात्र होइन देवाको पक्षमा। त्यस कारणले गर्दा उहाँहरू अदालतमा जानुभयो, देवा पक्ष गठबन्धन हो। त्यस कारणले गर्दाखेरि अदालतले भन्ने कुरा चाहिँ के हो भने तपाईँहरू प्रक्रियामा जानुहोस्, संसद पुनर्स्थापना भयो, पुनर्स्थापना त हुनुपर्ने नै थियो, भयो, प्रक्रियामा जानुहोस्। तर व्यक्तिगत नाम तोकेर तपाईँको राजनैतिक अधिकार गर्ने विदेशी हस्तक्षेपको परिणाम हो भन्नु खोज्नुभयो यहाँले। स्पष्ट छ त। तपाईँ हामी भन्छौँ नि नेपालमा तपाईँको गणतन्त्र आयो, गणतन्त्र आयो। कहाँ गणतन्त्र आयो त? म त राणातन्त्रको कुरा गरिरहेको छु। अदालतमा राणा छ, प्रधानमन्त्री राणाको ज्वाइँ छ, अनि तपाईँ हामी गणतन्त्र आयो, गणतन्त्र आयो भन्छौँ। हेर्नुहोस्, कहाँ गणतन्त्र आएको छ र? हुकुमी शासन भएन अहिले। प्रधान न्यायाधीशले हुकुमी शासनमा व्यक्तिको नाम तोक्न मिल्छ? यो त कहीँ नै छैन नि। हो, त्यस कारणले गर्दाखेरि जनादेशले त 5 वर्ष केपी शर्मा ओलीलाई भनेको होइन, हामीले थाई सरकार भनेको। किन भन्दा समृद्धिको निमित्त, शान्तिको निमित्त, विदेशी नेपालीहरू विदेशमा गएर दैनिक 4वटा लास फिर्ता नआओस् भनेर, दैनिक 1500 जना विदेश जान नपरोस् भनेर गरेको हो नि त। तर किन परमादेश आयो भन्दा विदेशीको स्तरीय हस्तक्षेप थियो। पहिलो कुरो त नेकपालाई सक्लो नेकपा बनाउन उनीहरू चाहन्थेन, फुटाएर छोडिदिए होइन, खेल्न पाए उनीहरूले। त्यसको निमित्त बालुवाटारमा उनीहरूले र सिआइएको एजेन्डालाई घुसाइदिए। बालुवाटारमै हेर्नुहोस्, केपी शर्मा ओलीको सचिवालयमा 4 जना सिआई र रहेका एजेन्टहरू थिए, 4 जना, जसलाई केपी शर्मा ओलीले जति गरे पनि हटाउन सक्नु भएन, जति गरे पनि। हो, त्यस कारणले गर्दाखेरि तिनै व्यक्तिहरूले केपी शर्मा ओलीको कमजोरी उनीहरूबाट पुगाइदिए। हेर्नुहोस्, ठाउँमा पुर्याइदिए र त्यही कमजोरीमाथि खेल्ने मौका चाहिँ विदेशीहरूले पाए। त्यसो हुँदा नेकपा पनि फुट्यो, नेकपा एमाले पनि फुट्यो। हेर्नुहोस्, र कम्फर्टेबल भन्ने कुरा अनि उनीहरूले निर्माण गर्दै। हेर्नुहोस्, नेकपा नि फुटाइदियो, नेकपा एमाले नि फुटाइदिएपछि र एउटा तपाईँको राष्ट्रघाती र राष्ट्रवादीको किता क्लियर गर्दैन उनीहरूले। होइन, आफ्नो पार्टी जोगाउन नसक्ने, आफ्नो राष्ट्रियता जोगाउन नसक्ने विदेशीलाई दोष दिने मिल्छ? यो त हेर्नुहोस्, नेपालमा हरेक समयमा हेर्नुहोस्, राजाको पालामा होस्, राणाको पालामा होस्, यस्ता खेलहरू हुने गरेका छन्। हेर्नुहोस्, हिजो राणाकै पालामा पनि तपाईँको क्याबिनेटको बैठकमा भारतीयहरू आएर बस्थेन। त्यति मात्र होइन, नेपालको क्याबिनेटको निर्णय इङ्ग्लिस भाषामा हुन्थ्यो, अङ्ग्रेजी भाषामा। त्यो पनि इतिहास छ हेर्नुहोस् नेपालमा। र त्यति मात्र होइन, त्यस पछाडि राकेश सुदहरू चप्पल पड्काएर प्रधानमन्त्रीको बेडसम्म पुग्यो। हेर्नुहोस्, नेपालै हो त्यो पनि, त्यही बालुवाटार हो। घर मात्र फेरियो, कोठा फेरिएको छैन। हेर्नुहोस्, त्यहाँ रङरगुन फेरियो तर कोठा फेरिएको छैन। हो, यो परिस्थितिमा छ नि त नेपाल त। त्यति मात्रै होइन, राष्ट्रियताको निमित्त, राष्ट्रिय स्वाधीनताको निमित्त
अगाडि बढ्दाखेरि मदन भण्डारीको हालत के हो तपाईँ हामीलाई थाहा छैन? हो सुनकोशी मुगलिनको सुनकोशी होटलमा मदन भण्डारी चिया खाना पुग्नुभन्दा अगाडि भारतीय नम्बर प्लेटको गाडी कसरी पुग्यो? कसले पुर्यायो? त्यसको छानबिन हुनु पर्दैन? अनि एक सदस्य आयो किन बनाइयो? त्यसको छानबिन हुनु पर्दैन? अनि किन हत्यालाई दुर्घटना बन्यो? त्यसको छानबिन हुनु पर्दैन? हो, यस्ता घटनाहरू नेपालमा प्रशस्त छन्। पूर्व राजा वीरेन्द्रले भारतको निमित्त सुरक्षा र परराष्ट्र नीति दिएको भए दरबार हत्याकाण्ड हुन्थेन। हेर्नुहोस्, सुरक्षा र परराष्ट्र नीति अथवा भारतको सुरक्षा अम्ब्रेलाभित्र नेपाल बस्न मानेको भए भुटान जस्तै भएर भन्नुहोस् न, जब 9 लाख जनसङ्ख्या छ, 35,000 भारतीय सेना छ, त्यहाँ 10,000 मात्रै भुटानी सेना छ। हेर्नुहोस्, त्यसरी राखेको छ उसले भुटानलाई। हो, त्यसै गरी नेहरू डक्ट्रिन पछाडि, वल्लभ भाइ डक्ट्रिन पछाडि, श्याम शरण डक्ट्रिनसम्म आइपुग्दाखेरि हिमालय पर्वतदेखि दक्षिणतर्फका 5वटा देशहरूलाई भारतमा विलय गर्ने जुन प्रपञ्च थियो, उनीहरू ग्रान्ड डिजाइन थियो। गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि ग्रान्ड डिजाइन भनेर, उहाँले नै पहिलोपल्ट निकाल्नु भएको त्यो शब्द नेपाल राष्ट्रिय राजनीतिमा। हेर्नुहोस्, हो, त्यस्तो ग्रान्ड डिजाइनहरू नेपालमा पटक पटक भयो के। उहाँले देख्नुभयो नि झलझली, मदन भण्डारी हत्याकाण्ड देख्नुभयो, दरबार हत्याकाण्ड देख्नुभयो, ज्ञानेन्द्रको बहिर्गमन तपाईँ हामीले गरे हो र भने तपाईँ हामी त प्रयोग भएको हो नि त्यतिखेर। ज्ञानेन्द्रले पनि चाहेन सुरक्षा र परराष्ट्र नीति भारतको हातमा दिनको निमित्त। झन् ज्ञानेन्द्र शाह त तत्कालीन अवस्थामा महेन्द्र पथमा गए, चीनतिर ढल्किए। त्यसपछि नै तपाईँ उहाँले सत्तारोहण गर्नु परेको हो, सत्ता सुम्पिनु परेको हो। 240 वर्षको इतिहास सुम्पिनु पर्ने कारण त्यही हो, त्याग्नु पर्ने कारण त्यही हो। हामी भन्छौँ हामीले गणतन्त्र ल्यायौँ, होइन, हामी त प्रयोग भएको हो नि। 62-63 को आन्दोलनमा संहिता भन्ने शब्द तपाईँले सुन्नुभएको थियो? धर्मनिरपेक्षता भन्ने शब्द तपाईँले सुन्नुभएको थियो? थिएन। मात्र के भनेको थियो भने, म पनि थिएन त्यो आन्दोलनमा, मात्र के भनेको थियो भने सक्रिय राजतन्त्रको अन्त्य। ज्ञानेन्द्र शाह निरङ्कुश भयो, अलि बढी निरङ्कुश भयो, त्यस कारणले गर्दा सक्रिय राजतन्त्रको अन्त्य मात्र भनिएको थियो। तर कसरी ल्यायो ती शब्दहरू? संहिता भने कसरी आयो? युरोपियन युनियनले कति खर्च गर्यो, होइन? भारतले कति खर्च गर्यो, अमेरिकाले कति खर्च गर्यो, त्यो हिसाब किताब छ नि हामीसँग। हो, त्यस कारणले गर्दा यस्ता पातहरू जब हाम्रा नेताहरू, फेरि हेर्नुहोस् है, विदेशीलाई भन्दा पनि हाम्रा नेताहरू नै बिकाउ भयो के। जब हाम्रा नेताहरू नै बिकाउ हुन थाले, सत्तासँग जुनसुकै पनि चिजहरू पनि हेर्नुहोस् है, भूगोल पनि साट्दिने, नागरिकता पनि साट्दिने, स्वाधीनता पनि साट्दिने भइसके पछाडि हाम्रै नेताहरूको अकर्मण्यताको कारणले गर्दाखेरि तपाईँ हामीले यो नियति भोग्दैछौँ। हामी यो निष्कर्षमा पुगौँ कि नेपालमा दल धेरै भए, नेता एउटा पनि भएन। नेता पनि भए तर नेतृत्व गर्न सक्ने नेता भएन। हेर्नुहोस्, नेता त भए तर कुशल नेता भए, हो, नाम मात्रका भए, कुशल नेतृत्व गर्न सक्ने नेता भएनन्। लिडरसिप भन्ने हुन्छ नि, हो, त्यो किसिमको नेता चाहिँ नेपालमा भएन। त्यस पछाडि यस किसिमका गतिविधिहरू देखियो। हेर्नुहोस्, त्यति मात्रै होइन, गणतन्त्र आइसके पछाडि संहिता र धर्मनिरपेक्षता विदेशीहरूले घुसाइसके पछाडि त्यसको निमित्त सबै दलका नेताहरू प्रयोग भएका थिए। एउटाले मात्र दोष लाने कुरा छैन। हेर्नुहोस्, सबै प्रयोग भए। त्यसमा अलि बढी प्रयोग चाहिँ सुभाष नेमाङ भएका छन् त्यतिखेर। हेर्नुहोस्, सुभाष नेमाङ त्यतिखेरको सभामुखको हैसियतले उहाँले एउटा बोल्ड निर्णय गर्नुभएको छ, धर्मनिरपेक्षताको सन्दर्भमा नेपाली जनतासँग संहिता र धर्मनिरपेक्षताको सम्बन्धमा 2 दिन तपाईँको डाटा लिने काम भएको थियो। त्यो तपाईँ हामीलाई थाहै छ। त्यति बेला के भनेका थियो भने जनताले, अधिकांश जनताले नेपालमा संहिता सुहाउँदैन, धान्न सक्दैन र धर्मनिरपेक्षता पनि नेपालले धान्न सक्दैन, ठेक्न सक्दैन। किन भन्दा हामी 95% यहाँ हिन्दू छौँ। त्यो डाटा लुकाउने काम भयो। हो, त्यो डाटा 2 दिनमा बाहिर ल्याए जस्तो नि गरियो, तर डाटालाई गुमराहमा पारियो र निर्णय अर्को गरियो। निर्णय लादियो नि। यो संविधानमा मिति नलेख्नको निमित्त 18 करोड खाएका छन् युरोपियन युनियनबाट। 18 करोड। तपाईँलाई थाहा छ, नेपालको हरेक संविधानमा मिति छ यहाँ, तर यो संविधानमा मिति छैन। यसको निमित्त 18 करोड खर्च गर्यो युरोपियन युनियनले। 2 हप्ता बहस भयो, 2 हप्ता। र उहाँले के भन्नुभयो भने यो संविधानमा 2015 लेख्नुपर्छ भन्ने कुरा आयो इस्वी सम्मतमा। मानेनन् यहाँका नेताहरूले। नमानिसके पछाडि त्यसो भए यसले हुँदैन, नेपाल सम्मत लेख्नुपर्छ भनेर नेवार समुदायलाई उक्सायो। यहाँको जुन नेवार समुदायमा पनि टाउके छ नि त, विदेशीको दानापानीबाट इन्जेक्टेड भएकाहरू, डलर युरो भारूबाट इन्जेक्टेड भएकाहरू छ नि त, हामी प्रश्न भन्न सक्छौँ नि नामै। उहाँहरूलाई प्रयोग गर्यो। त्यस पछाडि
उहाँहरूको पनि कुरा नभइसके पछाडि 2072 लेख्नुपर्छ भन्ने कुरा भइसके पछाडि सुभाष नेमाङलाई कुनै होटलमा लगेर 2-3 घन्टा राखेर मोलिसके पछाडि कुनै पनि नलेख्ने भन्ने शर्तमा पुग्यो हेर्नुहोस्, कुनै पनि नलेख्ने। यो संविधानको न्वारा नै गलत छ के, न्वारा नै, यसको भ्रूणै गलत छ, यसको गर्भाधानै गलत छ। हो त्यसरी ल्याइएको छ क्या यो। त्यसैको परिणाम अहिले जे भइरहेको छ। हो सेरोगेसी मोदर भनिन्छ नि, कोख भाडामा लिने भने जस्तै यो संविधान पनि विदेशीहरूसँग भाडामा लिएको चिजहरू, यो सबै भाडामा लिएको चिजहरू। किन एजेन्डा सबै उनीहरूको छ त। अनि हामीलाई कसरी लागु हुन्छ यो? त्यही भएर आज आवाज उठाउन थाल्यो संविधान च्यात्नुपर्छ भनेर। यो सँगसँगै प्रदेश सरकारहरू भट्टाभट ढल्न थाले। केही समय अगाडि गण्डकी सरकार ढल्यो, अहिले आज मात्रै लुम्बिनी सरकार ढल्यो। यो के को परिणाम हो? यो त स्पष्ट के छ भने नेपाल जस्तो जम्मा 3 करोड जनसङ्ख्या भएको मुलुक, जहाँ 48 लाख त भारतीयहरू नै छन्, त्यसमा पनि 70 लाख विदेशमा छन् नेपालीहरू, त्यस्तो मुलुकमा जुन मुलुकमा हामीले तपाईँको 100 जनाभन्दा बढी तपाईँको सांसदहरू धान्न सक्दैनौँ, 884 जना सेता हात्तीलाई पाल्न पर्ने 3 करोड जनसङ्ख्याले। हेर्नुहोस् है, त्यसमा हरेक प्रदेशमा फेरि एउटा राजा, छोटे राजा, केन्द्रमा छुट्टै, प्रदेश प्रमुख छुट्टै, तपाईँको मुख्यमन्त्री छुट्टै, तिनका आसेपासेहरू होइन, तिनका किचन क्याबिनेटका मान्छेहरू कति हुन्छन् भन्नुहोस् त। आज 135 भन्दा बढी त मन्त्री छ नेपालमा, 135। केन्द्रमा तपाईँको 25 जनाको व्यवस्था छ। यसो हुँदाखेरि यति सबै पाल्न सक्छौँ न हामीले? चित्रबहादुर केसीले त्यत्तिकै स्ट्यान्ड लिएको होइन क्या। हामीले यो धान्न सक्दैनौँ, यो हाम्रो निमित्त बोकाको मुखमा कुपिण्डो हुन्छ होइन, बोकाको मुखमा कुपिण्डो त राख्न मिल्छ, तर त्यसलाई सजिलै पचाउन सक्दैन होइन। त्यस कारणले गर्दाखेरि हामीले यो धान्नै सक्दैनौँ भनेर त त्यतिखेरै भनेका हौँ हामीले पनि। तर यो विदेशी, मैले भने संविधानै विदेशीको एजेन्डा अनुसार आएको छ। त्यस कारणले गर्दाखेरि विदेशीको एजेन्डा थियो, थुपारिएको थियो के, हामीले एक्सेप्ट गरेको होइन कि लादिएको थियो। त्यसो भए त प्रदेश सरकार ढल्दै गर्दा त यहाँहरू त खुसी हुनुहुँदो रहेछ। अधिकांश नेपाली खुसी छ त, अधिकांश नेपाली खुसी छ। प्रदेश त खारेज हुनुपर्छ, जति सक्दो चाँडो प्रदेशलाई विदाय गर्नु पर्यो। प्रदेशले विदायको सायद कुरेर बसेको छ, त्यो सायदको दिन किटान गरिदिनु पर्यो केन्द्रले, र प्रदेश भङ्ग गरिदिनु पर्यो। दैनिक हेर्नुहोस् त, महिनामा सरकार परिवर्तन हुने, मन्त्री परिवर्तन हुने, विश्वासको मत फेरि ढल्ने, विश्वासको मत, यो सबै तपाईँको नेपाली जनताले दिएको पैसाले होइन, उहाँहरूले पाल्नु परेको हो। त्यस कारणले गर्दाखेरि प्रदेशको औचित्य समाप्त भयो भन्ने कुरा पछिल्ला घटनाक्रमहरूले पुष्टि गर्दै आएको छ। अब यो सँगसँगै अब एमसिसी के हुन्छ? हामीले कतिपय समाचारहरू पनि सुन्यौँ, त्यसको वास्तविकता र यथार्थता के हो अझै पुष्टि भइसकेको छैन। जनताको अहिलेको बुझाइ जनमतको सम्मान गर्दै स्थगित गर्ने भन्नेसम्मको कुरा सुनियो। के एमसिसी स्थगितै भएको हो? स्थगित हुने सम्भावना छ? यो झुट कुरा है। एमसिसीका हरेक कार्यहरू दैनिक रूपमा भइरहेका छन्, दैनिक रूपमा। अफिसियल कार्य भएको छ, कहिले कहिले फिल्डको कार्य भएको छ। एमसिएको नामबाट भइराखेको छ, एमसिएको नामबाट भइराखेको, दैनिक भइराखेको छ। एकानेती होटलमा 69 जना कर्मचारी, जहाँ 63 जना नेपाली छन्, 5 जना तपाईँको अमेरिकन छन्, र 1 जना तपाईँको अमेरिकन एनआरआई छ, र 1 जना चाहिँ भारतीय नागरिक नै छन्। 69 जना कर्मचारीले दैनिक काम गरेका छन् र मुआवजा बाँड्ने काम नै भइरहेको छ। त्यसको निमित्त पोहोर साल पनि नेपाल सरकारले बजेट छुट्यायो, हरेक साल छुट्याइरहेकै छ 2017 देखि, र यसपालि त 9 अरब छुट्यायो, 9.5 अरब जति छुट्यायो मुआवजाको निमित्त। त्यस कारणले गर्दा एमसिसीको काम भइरहेकै छ। यो कुरा कुलमान घिसिङलाई नै थाहा छ। हेर्नुहोस्, त्यो उहाँलाई नै जोड्नुपर्छ क्या, किनभने हामीले त अलि तपाईँको योग्य, क्षमतावान, विश्वासिलो मान्छे त कुलमानलाई माने हो नि त। तर बोल्दैनन् त उनी यो विषयमा। हो, मैले त्यही भएर के भनेको भने अघिल्लोपल्ट पनि मैले भने कुलमान घिसिङले बोल्न पर्यो एमसिसीको विषयमा, होइन भने नेपाली जनताले तपाईँको पनि हिसाब किताब राख्छन्। राष्ट्रियताको सन्दर्भमा है, फेरि मैले खालि कुलमानको विरोध गरेको होइन, तर कुलमान घिसिङले पनि अरूले जस्तै ठाउँमा पुगेपछि एउटा कामले, एउटा हातले चाहिँ राम्रो काम गर्दै जाने, अर्को हातले चाहिँ फेरि हरेक पाइलामा राष्ट्रघात गरेर जाने भयो भने त उहाँलाई नै हामीले प्रश्न चिन्ह त उठाउनु पऱ्यो नि, परेन? त्यसले गर्दा एमसिसीको काम भइरहेको छ, गतिविधि भइरहेकै छ। मात्र अमेरिका के गर्न चाहन्छ भने
एमसिसी परियोजना पहिलो कुरो त 5 वर्षको होइन, हामीले बुझ्नुपर्छ। यो इन्भेस्टमेन्ट हो, सहयोग होइन, यो बुझ्नुपर्छ हामीले। इन्भेस्टमेन्ट हो, यो सहयोग होइन नि फेरि होइन। त्यससँग त यसमा प्रफिट छ अमेरिकाको, उसले प्रफिटको लागि गरिरहेको छ। त्यसै अनुरूप अहिले अमेरिकन सेनाहरू छ्यापछ्याप्ती नेपालमा देखिन थाले, फोटोहरू तस्बिरहरू देखिन थाले। कहिले तपाईँको ग्यासको तपाईँको जडान गर्नको निमित्त भनेर होइन, अहिले कुनै बेला चाहिँ कोरोनाको सामग्री भनेर। योभन्दा अगाडिको तपाईँको कोरोनाको समयमा नि 22 बाक्सा औषधि बोकेर नेपाल झऱ्यो। अमेरिकन एयरफोर्स हेर्नुहोस्, नेपाललाई सोध्दै सोधेन, जानकारी समेत राखेन। त्रिभुवन विमानस्थलले आकाशमा आइसक्यो, नेपालको आकाशमा आइसकेपछि बल्ल थाहा पायो हेर्नुहोस्, त्यहाँको राडरले हेर्नुहोस्। त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दा एमसिसी परियोजना त लागू भइरहेकै छ। तर के गर्नुपर्छ भने यो परियोजनालाई हामीले ठप्प पार्नुपर्छ। त्यसको निमित्त यदि अमेरिकाले 4-5वटा काम गर्न तयार हुने भयो नि हामीले यसलाई स्वीकार गर्न सक्छौँ। परियोजनालाई नम्बर 1 यो निशर्त हुनु पर्यो। आजसम्मको हरेक सहयोग चाहिँ निशर्त हुने, यसमा चाहिँ किन शर्तको पोको हुने, त्यो हुनु भएन। नम्बर 2 हरेक सहयोगहरू अर्थ मन्त्रालय अन्तर्गत आउँछ। यो किन संसदबाट पास हुनु पर्यो। यो भनेको के हो भने नेपाली जनतालाई धितो राख्ने अमेरिका योजना हेर्नुहोस् है, नेपाली जनतालाई धितो राख्ने, माननीयहरू तपाईँको जवानी बस्दिने र सिङ्गो मुलुक अमेरिकालाई बेच्ने, यो ग्रान्ड डिजाइन अन्तर्गत हो। हेर्नुहोस्, यो भनेको कोलोनी हुने, बेच्न भनेर बेच्नु नै पर्दैन नि त, कोलोनी भयो नि सकेन। हिजो ब्रिटिसले तपाईँको इन्डियालाई 200 वर्ष कोलोनी बनाएन, इस्ट इन्डिया कम्पनी मार्फत हो। नेपाललाई अब एमसिसी मार्फत कोलोनी बन्दैछ, कति सय वर्ष जान्छ ठेगान छैन यो परियोजना लागू भयो भने। अर्को यसलाई अनगोइङ प्रोसेस भनेको छ क्या, प्रोजेक्ट भनेको छ। अनि कहाँ तपाईँको 5 वर्ष मात्र भयो त, यो त निरन्तर गइरहन्छ। उसले हरेक वर्ष थपिरहन्छ यसरी नै। 11 अर्ब थपेको छ अहिले होइन, प्रत्येक वर्ष 11 अर्ब त हुन्छ नि 5 वर्ष निमित्त भनेपछि। त्यसै गरी उसले 11 अर्ब थपिदिन्छ हेर्नुहोस्। हो त्यसो हुँदाखेरि यदि उसले यो सङ्घीय संसदबाट पारित गर्न नपर्ने शर्त राख्यो भने लिखित रूपमा चाहिन्छ है, फेरि मौखिक रूपमा भनेर हुँदैन, लिखित रूपमा गर्न तयार भयो भने हामी स्वीकार गर्न सक्छौँ। हो अर्को कुरो भनेको एमसिसीसँग भएका 14वटा पूरक सम्झौताहरू छन्। हेर्नुहोस् है, नेपालको कर्मचारी तन्त्रको इतिहासमा सबभन्दा गद्दार लेन्डुपे भनेको त्यो युवराज खतिवडा भन्ने मान्छे, जो एक दिन पनि खाली बस्नु परेन। हेर्नुहोस्, 6 पटकसम्म नियुक्ति खाए नेपाल सरकारबाट। तर एउटा राजदूतको निमित्त उहाँले 14वटा पूरक सम्झौता गर्नुभएको छ एमसिसीसँग सम्बन्धित। हेर्नुहोस् है, त्यो कति राष्ट्रघाती होला, त्यो आजसम्म बाहिर आएको छैन। कार्यदलले समेत झलनाथ खनाल, भीम रावल र तपाईँको प्रदीप गेवालीको कार्यदलले बन्यो नि, कार्यदलले समेत 8वटा भन्दा थाहा पाउन सकेन, 6वटा त लुकायो। हेर्नुहोस्, मन्त्रालयभित्रै हो, त्यो बाहिर ल्याउनु पर्यो। अर्को डिपिआर रिपोर्ट जो 1000 पेजभन्दा ठुलो छ, धेरैको छ, त्यो डिपिआर रिपोर्टमा कोलोनी भन्ने शब्द राखिएको छ, त्यो तुरुन्त सार्वजनिक गर्न पर्यो र बसमा ल्याउनु पर्यो त्यो डिपिआर रिपोर्टलाई। यसो भयो भने र एमसिसी होइन, हिजो चाहिँ युएसएड मार्फत दिने, किन आज चाहिँ एमसिसी भनेर ल्याउनु पर्यो। युएसएड मार्फत देऊ, हामी जति पनि स्वीकार गर्न तयार। तर शर्त हो भने हामी 55 खराब भयो भने स्वीकार गर्दैनौँ। हेर्नुहोस्, जतिसुकै होस्, फेरि अमेरिकाको मात्रै होइन, भारतको होस्, चिनको होस्, जुनसुकै देशले दियोस्, शर्तको पोको भयो भने हामी स्वीकार गर्न सक्दैनौँ। र यी कुराहरूलाई हटाइयो भने फेरि हामी चाहिँ स्वीकार गर्न सक्छौँ। तर अमेरिका के भन्छ भने हरेक पटक विज्ञप्ति जारी गरेर हामी कमा फुलिस्टप पनि परिवर्तन गर्न गर्दैनौँ। अब अहिले त देउवाको हरेक गतिविधिमा रेन्डीबेरीको उपस्थिति। 1 हप्ता अगाडि मात्रै सबै शीर्ष नेताहरूलाई रेन्डीबेरीले भेटिसक्नुभयो। त्यसको पछि हावेन्सीले भेट्नु भएको छ। अब मलाई के जल्दी याद आउँदैछ भने गोकुल बास्केटाले सुलेमानी भन्नुहुन्थ्यो नि त पहिला, त्यो सुलेमानी बन्ने स्थितिमा पुग्या हो कि हाम्रो नेताहरू। किन भन्दा यहाँको त ठुला विज्ञ विश्लेषकहरूले नि के भने हुन त उहाँहरूसँग प्रमाण छ कि छैन, यिनीहरूले चुनावकै बेलामा मोटो रकम खाइसके दूतावासबाट। त्यस कारणले गर्दा यिनीहरूलाई एमसिसी चाहिँ निल्नु नै ओखल्नु भएको छ, किर्कीले घाँटीमा गएर अड्केको छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा नेपाली जनताले यी नेताहरूको भुच्चुकमा हानेर चाहिँ त्यो एमसिसीलाई फालिदिनुपर्छ, उकाल्ने बनाउनुपर्छ। सुन्नुहोस् है, 2 दिन अगाडि मात्रै नेपालको खुफिया एजेन्सीले एउटा रिपोर्ट तयार पारेर प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। हजुर, यही अवस्थामा एमसिसी पास गर्ने हो भने देशको सबैभन्दा ठुलो राष्ट्रवादी नेता केपी ओली कहलिने छन्। त्यस कारणले गर्दा आगामी निर्वाचनमा उनी बहुमतमा आउनेछन्, अन्य राजनैतिक दलहरू पत्तासाफ हुनेछन्।
त्यो हुन नदिनको लागि र आगामी निर्वाचनमा एमसीसीको पैसाको प्रयोग गरेर एमसीसी पक्षधरहरूले अत्याधिक मत ल्याउनको लागि एमसीसी स्थगित गर्ने भन्ने सुझाव दिइसकेपछि प्रधानमन्त्री शेरबहादुर देउबा त्यतैतिर लाग्ने सम्भावना र सङ्केतहरू देखेका छन्। यस्तो हुन सक्ने सम्भावना हामीले अहिले एनालाइसिस गर्न मिल्छ कि मिल्दैन? दुईवटा कुरो चाहिँ एउटा हेर्नुहोस् है यसमा। एउटा कुरो केपी शर्मा ओलीले हिजो सम्बोधन गर्दाखेरि नीति तथा कार्यक्रममा एमसीसी खै भनेर भन्नुभयो होइन? हो। त्यो भनेको उहाँले सटार हानेको। तिमीहरू त एमसीसीको सरकार हो, कम्फर्टेबल हो नि त यिनीहरू त। भारत र अमेरिकाको सरकार हो, कम्फर्टेबल भनेर बनेको सरकारले कम्फर्टेबल काम त गरेन भनेर सटार हान्नु भएको हिजो हेर्नुहोस्। केपी शर्मा ओलीले त 3 वर्ष तपाईँको कार्यकाल चलाउँदाखेरि 3.5 वर्ष चलाउँदाखेरि 3 वर्षसम्म त एमसीसीको उच्चारणै गर्नुभएको छैन। तपाईँ रेकर्ड हेर्नुहोस्। तर पछिल्लो 6 महिना चाहिँ सत्ता नै ढल्ने स्थिति भयो, सुलेमानी नै बनाउने स्थिति भइसके पछाडि उहाँले एमसीसीको विषयमा आफ्ना सल्लाहकारहरूलाई समेत बोल्न लगाउनु भयो, आफूले पनि बोल्नु भयो। हेर्नुहोस् है एउटा कुरो। दोस्रो कुरो भनेको त्यति बेला पनि केपी शर्मा ओलीले गृह मन्त्रालय अन्तर्गत हुने राष्ट्रिय अनुसन्धान विभागलाई प्राविधिक कार्यालय अन्तर्गत राख्नुभयो, यही सूचनाको निमित्त। हेर्नुहोस्, यही सूचनाको निमित्त। त्यति मात्र होइन, जसले देशको निमित्त राम्रो कर्मचारी तन्त्रभित्र पनि त्यहाँभित्र पनि तपाईँको फाल्तुहरू त छ नि, सिआई र रक एजेन्ट त छ नि, हामीले नदेखेको र। त्यसै भनेको र तपाईँको पूर्व गभर्नर, पूर्व राष्ट्रिय योजना आयोगको उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले 38,000 सिंहदरबारभित्रका कर्मचारीले भनेको निजामती कर्मचारीले भारतीय दूतावासबाट भत्ता खान्छन् भनेर त उहाँले रेकर्डेड कुरा छ त। हो, त्यसो हुँदाखेरि अब यो तपाईँको विदेशीको एजेन्ट भन्दा पनि त्यहाँभित्रका राम्रा व्यक्ति को छन् भनेर उहाँले चाहिँ आफ्नो च्यानलमा राख्नुभयो र सूचनाहरू लिनुभयो। सूचना लिइसके पछाडि पछिल्लो समयमा चाहिँ उहाँले विदेशीको निमित्त काम नगरी नहुने स्थिति आइलाग्यो। हेर्नुहोस्, भनेको नागरिकता विधेयक नि पास गर्नुपर्ने, एमसीसी पनि पास गर्नुपर्ने स्थिति आइसके पछाडि बरु यही बेलामा सेफ ल्यान्डिङ गरौँ। केपी शर्मा ओलीले वास्तवमा सेफ ल्यान्डिङ गरेको हो नि। अन्तिम समयमा उहाँले अन्तिम हतियार प्रयोग गर्न सक्नुहुन्थ्यो। हेर्नुहोस्, अन्तिम समयमा उहाँले भन्नु पनि भएको थियो, तर त्यो उहाँले गरिदिनु भएन। किन भन्दा राष्ट्रपति त्यो उहाँको रबर स्ट्याम्प थियो, जे पनि हुनसक्थ्यो नि त त्यहाँ। हो, तर त्यो उहाँले गर्नु भएन। किन भन्दा हिजो 72 सालको नाकाबन्दीको समयमा जुन छवि थियो मेरो, चुच्चे नक्साको सन्दर्भमा जुन छवि थियो मेरो, त्यो त हो नि। त्यो त हामीले त त्यो रेकर्डेड कुरा छ, त्यसलाई हामीले नाइ भन्न सक्दैनौँ। हेर्नुहोस्, अर्को पृथकतावादी सङ्गठन सिके राउतलाई राष्ट्रिय राजनीतिमा ल्याउने, फेरि बन्दुक बोक्छु भनेर गएको त्यो विप्लव भन्ने केटोलाई फेरि ल्याउने, राष्ट्रिय राजनीतिमा ल्याउने, त्यो त सानो कुरा थिएन नि त। हो, यही कामहरूले त केपी शर्मा ओलीलाई त इतिहासले सम्झिन्छ नि, सुनौलो अक्षरले नाम पनि लेखिन्छ नि। त्यसो हुँदाखेरि नागरिकता र एमसीसी परियोजना पास गर्ने बित्तिकै त त्यो जिरोमा गयो, उहाँको छवि त शून्य भयो नि। त्यसो हुँदाखेरि उहाँले सेक्रिफाइस गर्न तयार भएको। अब तपाईँले शेरबहादुर देउवा यसबाट अलिकति टिल्ट हुनु खोजेको हो कि भन्नुभयो। शेरबहादुर देउवा भनेको त विदेशीको निमित्त काम गर्न हरेक कदममा राष्ट्रघात गर्ने मान्छे हो, हरेक कदममा। हेर्नु होला, फेरि पनि त्यस कारणले गर्दा एमसीसी परियोजना उहाँले जसरी पनि पास गराउनको निमित्त तल्लीन हुनुहुन्छ। उहाँ हेर्नुहोस्, तल्लीन हुनुहुन्छ। हिजो उहाँकै पालामा होइन, वासिङटन डिसीमा गएर तपाईँको ज्ञानेन्द्रबहादुर कार्कीले साइन गरे होइन, 14 सेप्टेम्बर तपाईँको 2017मा। त्यो हामीले बिर्सेका छौँ। र दिल्लीमा गएर महाकाली बुझाउँदा अहिले गर्वको साथ छाती फुलाएर हिँड्नुहुन्छ नि उहाँ, राम्रो काम गरे भनेर। हामीलाई थाहा छैन उहाँको इतिहास, वाइट बडीमा कसरी फस्नुभयो हामीलाई थाहा छैन उहाँको इतिहास। त्यसो हुँदा शेरबहादुर देउवा भनेको हरेक कदममा राष्ट्रघात गर्ने व्यक्ति हो, मात्र परिवारको निमित्त, पार्टीको निमित्त उहाँले हेर्नुहुन्छ। फर्स्ट प्रायोरिटी परिवार, छैन। जसरी राजपाको घोषणापत्रमा नेपाल भन्ने शब्द छैन नि, त्यसै गरी देउवाको तपाईँको डिक्सनेरीमा देश र जनता भन्ने नै छैन, परिवार पार्टी यति मात्रै हो। त्यस कारण देउवाले जसरी पास गर्छौँ, देउवाले त पास नगरी सुखै छैन। हेर्नुहोस्, सुखै छैन। नत्र भने हरेक तपाईँको सेकेन्डमा जुनसुकै बेला पनि देउवा र प्रचण्डको सुलेमानी हुने स्थिति आउँछ। हेर्नुहोस्, हरेक सेकेन्डमा यिनीहरूले प्रतिबद्धता जाहेर गरेर मात्रै विदेशीले अदालतसम्म तपाईँको कम्फर्टेबल बनाइदिएको छ। यति बेला हेर्नुहोस्, त्यसै कम्फर्टेबल भएको छैन। हेर्नुहोस्, यो भनेपछि त देउवा र प्रचण्ड त पास नगरौँ अमेरिकाको सुलेमानी, पास गरौँ नेपाली जनताले बनाउने भयो सुलेमानी। हो, त्यही स्थितिमा हुनुहुन्छ। मैले भने नि, किलिकिले घाँटीमा गएर अड्केको छ। त्यो हेर्नुहोस्, निलौँ विष हो त्यो। हेर्नुहोस्, ओकालौँ अब खाइ त सक्यो, त्यो स्थितिमा उहाँ हुनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा पास गरौँ, अमेरिकाले सुलेमानी बनाइन्छ जुनसुकै समयमा पनि।
पास नगरौँ, पास गरौँ भने आफ्नै नेताले, आफ्नै जनताले, आफ्नै कार्यकर्ताले जुनसुकै बेलामा सुलेमानी डर बनाउने चाहिँ डर छ उहाँ। ल एमसिसी पास गरेको भोलिपल्ट के हुन्छ नेपालमा? हो, एमसिसी पास भयो भने पास भएकै भोलिपल्ट नेपाली जनताहरूले हरेक घरबाट, गाउँबाट, बस्तीबाट जे तपाईँको साधनहरू छ आफूसँग, हतियार जे छ त्यही लिएर सिंहदरबार घेर्न आउँछन्। हेर्नुहोस्, आउँछन्, त्यो आउनै पर्छ, आह्वान गर्नुपर्छ हामीले। 24 घन्टाभित्र त्यसरी ल्याउनुपर्छ हामीले। किन भन्दा देशको सौदाबाजी हुँदैछ, देश सुक्री बिक्री हुँदैछ 55 अरबमा। हिजो पुर्खाको हरेक पाइलामा रगत बगेको छ। हेर्नुहोस्, पाइलामा रगत बगेर प्राप्त भएको भूमि हो। हेर्नुहोस्, 6 दिनको सुत्केरीदेखि 72 वर्षको वृद्ध नागरिकले समेत लडेर प्राप्त भएको भूमि हो यो। इतिहासमा कोलोनीमा नपरेको मुलुक भनेर तपाईँ सर्च गर्नुभयो, 1 नम्बरमा नेपालको नाम आउँछ। हेर्नुहोस्, नेपालको नाम हो। जबकि अमेरिकाको जन्म हुनुभन्दा पहिला नेपाल थियो। तर त्यही मुलुकले आज नेपालमाथि यसरी तपाईँको आक्रमण गर्दैछ। र अर्को कुरो के भने, मान्छेले के भन्छन् भने तपाईँहरू किन यो प्रो चाइना भएर कुरा गरे हो पनि भन्नुहुन्छ क्या। वास्तवमा मान्छे किन बुझ्दैनन् क्या यति कुरा पनि। अमेरिका र चाइनाको युद्ध होस्, अमेरिका र भारतको युद्ध होस्, हामीलाई के मतलब? तर नेपालको भूमि प्रयोग नहोस् भन्ने पो चाहना हो त हाम्रो। अवश्य पनि। ल अब अन्त्यमा बताइदिनुहोस् सेनाई सर, नेपालको लागि एमसिसी ठिक छैन यहाँले भनिसक्नु भयो, बिआरआई ठिक छ कि छैन? हो, त्यति मात्र होइन, एमसिसी, बिआरआई र बिमस्टेक तीनवटा सार्क थियो पहिला, होइन? अहिले किन बिमस्टेक बनाएर ल्यायो? त्यहाँ पाकिस्तान थियो, पाकिस्तानलाई अलग गर्नुको निमित्त भारतले बिमस्टेक बनाएर ल्यायो। बिमस्टेक भन्ने बित्तिकै उसको पन्जामा भयो। अब त्यो बिआरआई चाइनाको पन्जामा भयो, एमसिसी अमेरिकाको पन्जामा भयो। त्यति हुँदाहुँदै पनि सुशील कोइरालाको पालामा हामी एकपल्ट प्रधानमन्त्री कार्यालय गएका थियौँ र बिआरआई भित्रको सबै कुराहरू हामीले अध्ययन गरेका थियौँ। त्यहाँ संसदबाट पास गर्ने कुरा छैन, नम्बर 1। हेर्नुहोस् है। र त्यसमा के भनेको छ नि, त्यो लगानी होइन, फेरि हेर्नुहोस् है, इन्भेस्टमेन्ट होइन। त्यहाँ के लेखेको छ भने हरेक तपाईँको पेजमा डेभलपमेन्ट मोडल भनेको छ क्या, विकासको नमुना। हामीले पनि विकास र राजनीतिलाई सँगसँगै लगेका छौँ। चिनको धारणा त्यो छ है। र त्यहाँका चिनिया कम्युनिस्ट पार्टीले पनि त्यही काम गरेको छ। त्यस कारणले गर्दा हामी सक्सेस भएको र हाम्रा छिमेकी मुलुकहरूलाई नि हामीले कति पटक दिने सहयोग गर्ने, जति सहयोग गरे पनि बालुवा पानी हालेको जस्तो हुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ हामी नै पूर्वाधार बनाइदिन्छौँ। कमसेकम यो लिङ्क रोडले संसारका आधा मुलुकहरूलाई छोड्यो भने त विकासको निमित्त अथवा सामानहरूको पैठारीको निमित्त नेपाल चाहिँ भारतको निमित्त मात्रै आत्मनिर्भर हुनु पर्दैन, होइन? लिङ्केज हुन्छ के, ल्यान्ड लकबाट ल्यान्ड लिङ्क्ड हुन्छ हामी। हो, त्यसो हुँदाखेरि त्यो चाइनाले चाहिँ त्यसलाई चाहिँ बिआरआई प्रोजेक्टलाई चाहिँ डेभलपमेन्ट मोडल भनेको छ र यस्ता शर्तहरू राखेको छैन। हेर्नुहोस्, आजसम्मको कुनै पनि परियोजनामा शर्तहरू छैन। अब बिमस्टेकमा पनि यस्ता शर्तहरू छैनन्। हेर्नुहोस्, किन भन्दा बिमस्टेकको कार्यालय त तपाईँको अब नेपालमा, भारतमा, अरू देशहरूमा पनि छन्, त्यो एउटा सञ्जालको रूपमा छ, होइन? तर यो तीनवटाको भूमरीमा अहिले एमसिसी परियोजना चाहिँ बिमस्टेक र बिआरआई भन्दा नि माथि चढेर आयो के, नेपालको कानुन भन्दा नि माथि चढेर आयो। अरू परियोजना चाहिँ कानुन सम्मत थियो, विधि विधान सम्मत थियो, सम्झौतामा हुन्थ्यो, एउटा मन्त्रालयले काम गर्दा हुन्थ्यो, सम्झौता गर्दा हुन्थ्यो। हेर्नुहोस्, होइन? परराष्ट्र र अर्थ भए पुग्थ्यो। अब यहाँ त परराष्ट्र र अर्थ मात्रै होइन कि सिङ्गो संसद, सत्तापक्ष, प्रतिपक्ष। मैले अघि भनिहालेँ नि, जनताहरू धितो राख्ने हो, माननीयहरू साक्षी बस्दिने हो, मुलुकलाई बेच्ने हो कि एमसिसी भनेको। हो, त्यसकारणले गर्दा बिमस्टेक बिआरआई भन्दा 100 गुणा बढी चाहिँ राष्ट्रघात चाहिँ एमसिसी छ। बिमस्टेक र बिआरआई स्वीकार गर्न सकिन्छ, एमसिसी सकिँदैन? कुनै हालतमा पनि सकिन्छ, कुनै हालतमा पनि सकिँदैन, कुनै हालतमा पनि। ल यो महत्त्वपूर्ण संवादको लागि समय दिनुभयो, आभार व्यक्त गर्छु यहाँलाई। धन्यवाद, नमस्कार।